हाई एभ्रिवान, ओनिक कम्प्युटर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आउनु साथीहरु, आज म यहाँहरुको लागि धेरै नै खुसीको कुरा लिएर आएको छु। किन भन्दाखेरि अब तपाईले चाहिँ फेसबुक प्रोफाइलबाट तपाईले रिल्स भिडियो बनाएर पैसा आर्जन गर्न सक्नुहुन्छ, अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। अब तरिकाहरु के रहेको छ र कसरी तपाईले यो सेटअप गर्न सक्नुहुन्छ, यो सेटिङ गर्न सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलमा, हैन? यो कुरा जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। यो भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौं आजको विषयवस्तुमा। हजुर, म कुराकानी गर्दै छु फेसबुक मोनेटाइजेसनको, हैन? जस्तै कि तपाईसँग प्रोफाइल त छ, पक्कै पनि धेरै जनासँग प्रोफाइल छ। प्रोफाइल नहुने त को होला र? अहिले सबैसँग प्रोफाइल छ। अब तपाईले आफ्नो प्रोफाइलबाट चाहिँ तपाईलाई सजिलैसँग रिल्स भिडियो बनाएर तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। जस्तै कि म उदाहरण दिन चाहन्छु। जस्तै कि टिकटकमा के हुन्छ भने तपाईले चाहिँ भिडियोमा एउटा क्राइटेरिया रहेको छ। तपाईले आफ्नो भिडियोबाट चाहिँ गिफ्ट प्राप्त गर्न सक्नुहुन्छ र त्यो गिफ्ट चाहिँ पैसामा परिणत हुन्छ र तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गर्न फेसबुक प्रोफाइलमा पनि तपाईले रिल्स भिडियो बनाएर अब तपाईले स्टारको माध्यमबाट केही पैसा आर्जन गर्न सक्नुहुन्छ, हैन? कसरी गर्ने त यसको बारेमा म चाहिँ केही कुरा बताउन गएको छु मोबाइलको स्क्रिनमा। साथीहरु, सबभन्दा पहिले त तपाईले आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ प्रोफाइल एकाउन्टमा चाहिँ प्रोफेसनल एकाउन्टमा चाहिँ तपाईले कन्भर्ट गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। अनि तपाईले प्रोफेसनल ड्याशबोर्ड पाउनुहुन्छ। प्रोफेसनल ड्याशबोर्ड पाइसकेपछि अब तपाईले स्टारको अप्सन पाउनुहुन्छ र तपाईले आफ्नो रिल्स भिडियोमा स्टार देखाउन सक्नुहुन्छ र त्यो स्टारको माध्यमबाट तपाईलाई चाहिँ भ्युअरहरुले पैसा पठाउन सक्नुहुन्छ। लागौं अब मोबाइलको स्क्रिनतिर कसरी गर्ने त। जस्तै साथीहरु, म देखाउन चाहन्छु मसँग फेसबुक प्रोफाइल रहेको छ, है? जस्तै यहाँ चाहिँ म आफ्नो फेसबुकमा लगइन गर्छु। तपाईले पनि लगइन गर्नु होला, ओके? फेसबुक एप चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। मेरो पनि फेसबुक एप चाहिँ ओपन भइसकेको छ। यहाँ चाहिँ जस्तै म देखाउन चाहन्छु, यहाँ चाहिँ सबभन्दा पहिले यो सेटिङ गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ प्रोफेसनल एकाउन्टमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब तपाईले आफ्नो फेसबुक एकाउन्टमा लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ राइट साइडमा तीनवटा धर्सा रहेको छ। यसमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि अब तपाईं देख्न सक्नुहुन्छ यहाँ मेनुमै भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो फेसबुक प्रोफाइलको लोगो देख्न सक्नुहुन्छ, नाम देख्न सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलको। त्यसमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ तपाई आफ्नो प्रोफाइल भित्र आउन सक्नुहुन्छ, है? तलतिर आउनु होला, है? अब यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो प्रोफाइलको यो जुन बटन रहेको छ एड टु स्टोरी, एडिट प्रोफाइल, यसको मुनि चाहिँ तपाईले सी ड्याशबोर्ड भनेर अप्सन पाउन सक्नुहुन्छ, एउटा बटन पाउन सक्नुहुन्छ। तर त्यो बटन छैन, त्यो बटन पनि ल्याउनु पर्ने हुन्छ। जब तपाईले आफ्नो फेसबुक प्रोफाइललाई प्रोफेसनल एकाउन्टमा टर्न गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ, त्यतिबेला चाहिँ तपाईले सी ड्याशबोर्डको अप्सन यहाँ पाउनुहुन्छ। म तलतिर देखाउन चाहन्छु, है? हामी के गरिरहेका छौं त। जस्तै म उदाहरण दिन चाहन्छु। यहाँ चाहिँ एउटा, है? जस्तै म तलतिर जान चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ एउटा भिडियो रहेको छ, मैले पोस्ट गरेको ओनिक अज्ञात आईडीबाट मैले पेस्ट यहाँ गरेको छु। देख्न सक्नुहुन्छ पोस्ट गरेको छु। यसलाई म प्ले गर्छु, है? प्ले गर्दाखेरि के देख्नुहुन्छ यहाँ हेर्नुस्। म प्ले गर्छु यसलाई, ओके? साउन्ड कम गर्छु साथीहरु, साउन्ड म्युट गरिदिउँ, ओके? साउन्ड म्युट गरिदिएँ मैले र तपाईले यो भिडियो प्ले हुँदाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै प्रकारको राइट साइडमा धेरै अप्सन रहेको छ। सुरुमा चाहिँ गिभ देख्न सक्नुहुन्छ, स्टारको बटन। त्यो स्टारको बटनमा तपाईले टच गर्नुहुन्छ भने हेर्नुस् के देख्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ सेन्ड स्टार्स टु सपोर्ट ओनिक अज्ञात। ओनिक अज्ञातलाई चाहनुहुन्छ भने सपोर्ट गर्नको लागि तपाईले स्टार पठाउन सक्नुहुन्छ। 99 स्टार्स 99 सेन्ट्स पर्दो रहेछ, हैन? तपाईसँग ब्यालेन्स छ भने पठाउन सक्नुहुन्छ, नत्र किन्नु पर्ने हुन्छ स्टार्स पठाउनको लागि। सेन्ड 99 स्टार्समा तपाईले टच गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईले पर्चेज गर्नुपर्ने हुन्छ स्टार्स चाहिँ केही रकम तिरेर, हैन? कार्डको मार्फतबाट तपाईले पठाउन सक्नुहुन्छ, हैन? यहाँ देख्नुहुन्छ विभिन्न प्रकारको अप्सन आउँछ। यसरी देख्न सक्नुहुन्छ यहाँ, हैन? 99 स्टार्सको कति पर्छ त? 99 सेन्ट्स पर्छ। एड क्रेडिट और डेबिट कार्ड, यसरी तपाईले प्रयोग गरेर डेबिट कार्ड अथवा क्रेडिट कार्ड प्रयोग गरेर तपाईले आफ्नो मनपर्ने भ्युअरलाई चाहिँ तपाईले स्टार पठाउन सक्नुहुन्छ, ओके? म ब्याक गर्छु। अब यस्तै साथीहरु, अब तपाईले पनि आफ्नो रिल्समा, यो रिल रहेको छ मेरो ओनिक अज्ञात आईडीको रिल हो। यो रिलमा भिडियो जब प्ले गर्नुहुन्छ भने तपाईले स्टार पाउनुहुन्छ। अब तपाईले पनि कसरी चाहिँ आफ्नो रिल भिडियोमा चाहिँ यो स्टार पाउनुहुन्छ त? यसरी भ्युअरहरुको माध्यमबाट तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। यदि भ्युअरले चाहनुभयो भने, तपाईको भिडियो मन पराउनु भयो भने फेसबुकको रिल्स भिडियोमा यो स्टार चाहिँ मोनेटाइजेसनको जुन चिनो रहेको छ त्यो कसरी पाउनुहुन्छ त? आज म त्यो सिकाउन गइरहेको छु। तपाईले पनि आफ्नो फेसबुक प्रोफाइलबाट रिल्स भिडियो बनाउनुहुन्छ भने, कसैले हेर्नुहुन्छ भने यसरी नै स्टार आउँछ र यो स्टारको माध्यमबाट
चाहनुहुन्छ भने भ्युअरले तपाईलाई पैसा पठाउन सक्नुहुन्छ, स्टार पठाउन सक्नुहुन्छ हैन। यसरी तपाईले अर्निङ गर्न सक्नुहुन्छ। अब लागौं त्यो स्टार पाउनको लागि के गर्नुपर्छ त? त्यसको लागि सबभन्दा पहिले आफ्नो आइडीलाई प्रोफाइललाई हैन फेसबुक प्रोफाइल जुन रहेको छ त्यसलाई चाहिँ प्रोफेसनल आइडीमा चेन्ज गर्नुपर्ने हुन्छ, प्रोफेसनल मोडमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ आइसकेपछि देख्नुहुन्छ तीनवटा थोप्ला रहेको छ हैन। म ब्याक गर्छु, ब्याक गरेर देखाउँछु है तपाईलाई। जस्तै तपाईले फेसबुक एपलाई ओपन गर्नुहुन्छ, तपाईले लगइन गर्नु होला। लगइन गरिसकेपछि तीनवटा धर्सामा जानु होला। तीनवटा धर्सामा गइसकेपछि यहाँ देख्नुहुन्छ तपाईले आफ्नो फेसबुक आइडीको नाम र लोगो यसमा टच गर्नु होला। टच गरिसकेपछि त्यसपछि तपाईले यहाँ तीनवटा धर्सा देख्न सक्नुहुन्छ है हैन। तीनवटा डट देख्न सक्नुहुन्छ। तीनवटा डटमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको सेटिंग्स, प्रोफाइल भन्ने सेटिङमा आउन सक्नुहुन्छ। र यहाँ आउँदाखेरि अब त एउटा कुरा तपाईले ध्यान दिनु होला, तपाईले आफ्नो प्रोफाइललाई अनलक गरेको हुनुपर्छ है। लक गरेर राख्नुहुन्छ भने त्यो अप्सन चाहिँ आउँदैन। अब तलतिर आउनु होला, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् है, तपाईले आफ्नो प्रोफाइलको लिंक पनि पाउनुहुन्छ, कपी लिंक। तर यहाँ हेर्नुस्, यो अन्तिम अप्सन हेर्नुस्, टर्न अन प्रोफेसनल मोड। यो चाहिँ तपाईको फेसबुक प्रोफाइलमा चाहिँ हुनुपर्छ है। यहाँ चाहिँ आउँदाखेरि अब तपाईले यो अप्सन तपाईकोमा छैन भने तपाईले फेसबुक एपलाई अपडेट गर्नुस् पहिलो कुरा। दोस्रो कुरा, तपाईले आफ्नो फेसबुक प्रोफाइललाई लक गर्नु भएको छ भने अनलक गर्नुस् हैन। अथवा तै पनि आएको छैन भने तपाईले हेल्प एन्ड सपोर्टमा गएर तपाईले चाहिँ फेसबुकलाई तपाईले के पठाउन सक्नुहुन्छ र सपोर्ट माग्न सक्नुहुन्छ कि मेरो प्रोफेसनल मेरो जुन फेसबुक आइडी रहेको छ प्रोफाइल रहेको छ त्यसलाई चाहिँ म प्रोफेसनल मोडमा चेन्ज गर्न चाहन्छु, प्लिज त्यो अप्सन मलाई प्रोभाइड गर्नुस्। त्यसरी है। ओके, अब यहाँ देख्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड तपाईमा पनि होला। यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ प्रोफेसनल मोड है। प्रोफेसनल मोडमा तपाईले विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। टर्न अन प्रोफेसनल मोड हैन, पढ्नु होला यो कुराहरू। टर्न अन डाइरेक्ट म गर्छु है। टर्न अनमा म टच गरिदिन्छु। ओके, केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। हेर्नुस् है, अहिलेसम्म मैले यो प्रोफाइल आइडीमा अनिक जुन कम्प्युटर नेपाल छ त्यसमा चाहिँ मैले कुनै पनि प्रकारको अहिले चाहिँ मैले रिल बनाएको छैन, भिडियो बनाएको छैन। त्यसपछि यहाँ आउँछ फिनिश सेटिङ अफ योर प्रोफाइल। प्रोफाइलमा के सेटिङ गर्नुपर्ने हुन्छ, एस्टाब्लिश योर प्रेजेन्स हैन, 2 of 3 हैन। यानी कि एउटा भइसकेको छ, दुईटा बाँकी छ है। देख्न सक्नुहुन्छ एड योर बायो भनिएको छ है। अब यसमा म टच गर्छु है। टच गरिसकेपछि यहाँ चाहिँ केही तपाईले डेस्क्रिप्सन लेख्नुपर्ने हुन्छ, इन्टर डेस्क्रिप्सन हैन। यहाँ म भिडियो क्रिएटर लेखिदिन्छु, तपाईले आफ्नो अनुसारले लेख्नु होला हैन। मैले बायो यहाँ लेख्दाखेरि म भिडियो क्रिएटर हुँ भनेर यहाँ चाहिँ म भिडियो क्रिएटर लेखिदिन्छु है। तपाईले आफ्नो अनुसारले लेख्नु होला। भिडियो क्रिएटर लेखिसकेपछि यहाँ म सेभ गरिदिन्छु है। केही स्टेप हामीले पूरा गर्नुपर्ने हुन्छ हैन। यति गरिसकेपछि देख्न सक्नुहुन्छ अझ पनि हामीले दुईटा चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने स्टेप पूरा गर्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ क्रिएट न्यू कन्टेन्ट हैन। हेर्नुस् है, न्यू कन्टेन्ट यहाँ चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ म जान्छु है। एउटा फोटो कुनै न कुनै त राख्नुपर्ने हुन्छ है हैन। कुनै फोटो त राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा फोटो म राख्दिन्छु सिम्पली हैन। कुनै न कुनै एउटा फोटो, जस्तै यो फोटो रहेको छ, यो फोटो म राख्दिन्छु है यहाँ चाहिँ। ओके, र पोस्ट गरिदिन्छु। यहाँ पोस्ट म गरिदिन्छु है समथिङ। क्रिएट न्यू कन्टेन्ट है। त्यसपछि यहाँ एड डिटेल्स अबाउट योर सेल्फ। यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो डिटेल्सहरू हामीले पूरा गर्नुपर्ने हुन्छ है, थप्नुपर्ने हुन्छ है। एजुकेसनमा म स्टडीड एट यु गरिदिन्छु हैन। यहाँ देख्न सक्नुहुन्छ यति भएको छ। यति भएपछि म यहाँ ओके यो पनि अन गरिदिन्छु। ओके, डजन्ट म्याटर, सेभ गरिदिन्छु है। यहाँ हेर्नुस् है, के स्टेप हामीले पूरा गर्नुपर्ने हुन्छ। हेर्नुस् है, यहाँ चाहिँ स्टेप। अब स्टेपहरू पूरा गरिसकेपछि हामीले यहाँ हेर्नुस् है, तपाईले आवश्यक स्टेपहरू पूरा गर्नुपर्ने हुन्छ। एड प्रोफाइल पिक्चर, एड यो कम्प्लिटेड भइसकेको छ, यो पनि कम्प्लिट भइसकेको छ है। अब यहाँ हेर्नुस् है, यो पनि कम्प्लिटेड, यो पनि कम्प्लिट भइसकेको छ। यति कम्प्लिट भइसकेपछि इट्स ओके भयो हैन। अब यसलाई ब्याक गर्नुस् हैन, ब्याक गर्नुस्। यसलाई म रिफ्रेश गर्छु। हेर्नुस् है, अब यसलाई चाहिँ म फेरि ओपन गर्छु, फेसबुक एपलाई ओपन गर्छु है। फेसबुक एपलाई ओपन गरिसकेपछि फेरि म तीनवटा धर्सामा जान्छु र त्यसपछि यहाँ तपाईले केही क्षणपछि यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल ड्याशबोर्ड अहिले आएको छैन हैन। फेरि म यसमा यहाँ चाहिँ टच गर्छु। टच गरेपछि देख्न सक्नुहुन्छ यहाँ सी ड्याशबोर्ड है। सी ड्याशबोर्ड अप्सन तपाईले पाउन सक्नुहुन्छ। यहाँ मैले भने थिएँ नि एड टु स्टोरीको छेउमा यहाँ तीनवटा थोप्लाको लेफ्ट साइडमा सी ड्याशबोर्ड। अब सी ड्याशबोर्डमा तपाईले टच गर्नु होला। सी ड्याशबोर्डमा टच गरिसकेपछि यहाँ चाहिँ अब हामीले गेट स्टार्टेड गर्नुपर्ने हुन्छ। तर म ब्याक गरेर देखाउँछु। यहाँ हेर्नुस् है, यति गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके अर्न मनी विथ स्टार्स। यो स्टार भन्ने अप्सन आइसकेको छ। अब यसलाई हामीले सेटअप गर्नुपर्ने हुन्छ
है। अब यहाँ दुईटा कुरा सेटअप गर्नुपर्ने हुन्छ। यो स्टारलाई सेटअप गर्नुपर्ने हुन्छ। स्टारलाई सेटअप गरिसकेपछि मात्रै तपाईको फेसबुकको जुन रिल बनाउनुहुन्छ भिडियो त्यसमा चाहिँ स्टार देखा पर्छ राइट साइडमा सबभन्दा माथि है। र अर्को कुरा के हुन्छ भने पे आउट्समा तपाईले आफ्नो ब्याङ्कको एकाउन्ट लिंक गर्नुपर्ने हुन्छ हैन। र तपाईको भिडियोबाट जुन रिल्सबाट जति पनि आम्दानी हुन्छ स्टारहरु आउँछ त्यो पैसामा कन्भर्ट हुन्छ। मेटाले कन्भर्ट गरेर दिन्छ तपाईलाई फेसबुकले र त्यसपछि तपाईले पे आउट चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा लिन सक्नुहुन्छ। यो कुरा चाहिँ यहाँ सेटअप गर्नुपर्छ। दुईटा कुरा स्टार सेटअप गर्नुपर्ने हुन्छ र पे आउट हैन। तपाईले जुन बनेको जुन इन्कम छ त्यो केमा तपाईले प्राप्त गर्न चाहनुहुन्छ ब्याङ्क एकाउन्टमा त्यो ब्याङ्क एकाउन्ट सेटअप गर्नुपर्ने हुन्छ। दुईटा यहाँ स्टेप हुन्छ त्यो स्टेप तपाईले पूरा गर्नुपर्ने हुन्छ। मानौ यहाँ स्टारमा तपाईले टच गर्नुहुन्छ भने स्टारमा टच गरिसकेपछि अब हामीले गेट स्टार्टेड भनिएको छ। हेर्नुस् है अब हामीले अर्न मनी विथ स्टार्स यसरी नै स्टार तपाईले आफ्नो रिल्स भिडियोमा ल्याउन सक्नुहुन्छ। गेट स्टार्टेड रहेको छ यसरी स्टार्ट गर्नु होला है। स्टार्ट गरिसकेपछि विभिन्न प्रकारको स्टेप आउँछ हैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले फर्स्ट नेम दिनुपर्ने हुन्छ, लास्ट नेम दिनुपर्ने हुन्छ, डेट अफ बर्थ दिनुपर्ने हुन्छ, कन्ट्री छान्नुपर्ने हुन्छ र त्यसपछि अगाडि बढ्नुपर्ने हुन्छ। नेक्स्ट गरेर यसरी तपाईले सेटअप गर्न सक्नुहुन्छ र तपाईले जुन आफ्नो प्रोफाइलबाट चाहिँ रिल्स भिडियो बनाउनुहुन्छ त्यो चाहिँ तपाईले त्यसमा चाहिँ स्टार देखाउन सक्नुहुन्छ र यसरी पैसा प्राप्त गर्न सक्नुहुन्छ। स्टार पाउनुहुन्छ र स्टार चाहिँ पैसामा कन्भर्ट हुन्छ। तपाईले ब्याङ्क एकाउन्टमा पाउन सक्नुहुन्छ साथीहरु। अब यो स्टारलाई कसरी सेटअप गर्ने र आफ्नो ब्याङ्क एकाउन्टलाई कसरी लिंक गर्ने त्यो चाहिँ म अर्को भिडियोमा देखाउन चाहन्छु। यदि तपाईले चाहनुहुन्छ भने ठीक छ स्टारलाई कसरी सेटअप गर्ने र यसमा चाहिँ आफ्नो ब्याङ्क एकाउन्टलाई कसरी लिंक गर्ने पे आउट लिनका लागि त्यो चाहनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्नुस्। त्यो भिडियो पनि म लिएर आउने छु नेक्स्ट भिडियोमा साथीहरु। अब स्टार सेटअप गर्नुपर्ने छ र पे आउट सेटअप गर्नुपर्ने छ। दुईटा कुरा गरिसकेपछि अब तपाईले आफ्नो प्रोफाइलमा जुन रिल्स रहेको छ त्यो भिडियो बनाउनुहुन्छ भने त्यसमा स्टार तपाईले आइकन देख्न सक्नुहुन्छ र भ्युअरले तपाईलाई स्टारको माध्यमबाट स्टार पठाउनुहुन्छ र त्यो चाहिँ मेटाले त्यो स्टारलाई पैसामा कन्भर्ट गर्छ र तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ आफ्नो ब्याङ्क एकाउन्टमा। यसरी साथीहरु अब तपाईले चाहिँ आफ्नो फेसबुक प्रोफाइलबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ। हस् त साथीहरु यो सानो भिडियो यहाँहरुलाई कस्तो लाग्यो आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नु होला। यो भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै न फेसबुकमा शेयर गर्नु होला यो भिडियोलाई। यहाँहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरुको समय धेरै नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।